भिडियो सुरू गर्नुभन्दा अगाडि सबैजनाले स्ट्रेन्ज लेट गेमिङलाई सब्सक्राइब गरिदिनु होला। उहाँले पब्जी सम्बन्धी विभिन्न खाले एन्टरटेनिङ भिडियोहरू बनाउनुहुन्छ। हरेक 1,000, 2,000, 4,000 सब्सक्राइबरमा गिवअवे पनि छ, त्यसैले सब्सक्राइब गरेर पार्टिसिपेट हुन सक्नुहुनेछ। च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ। नाउ इन्जोय द भिडियो। एकदमै ठुलो समस्या पर्यो बाबा, हाम्रो समस्याको समाधान गरिदिनु पर्यो। बाबा हेर्नु न, मेरो छोरीले प्रत्येक वर्ष राम्रो रुम नै पाऊ भनेर व्रत बस्थे, तर अहिलेसम्म बिहे नै भएको छैन मेरो छोरीको। बाबा कसरी हुन्छ, मेरो छोरीको बिहा गरिदिनु पर्यो न। छोरी बिहा गरौँ भन्यो भने पर्दैन बिहा सिहा गर्न, म त आफैले खोजेको केटासँग बिहा गर्छु भनेर भन्छे। कति केटाहरू देखाएँ अहिलेसम्म, खोइ कसैलाई मन पराएकै छैन, कसरी हुन्छ अब बिहा। एकदम समस्यै पर्यो बुवा। म बाबा खरानी यदि कसैकोलाई समस्या पऱ्यो भने त्यसलाई मैले सुल्झाउँछु। छानी ल भन् बालिक, तैँले छामा ल्याएछस् बालिक, छामल छुमन्थ्यो ल। मैले तेरो बालिकाको समस्या मैले समाधान गरिदिइसकेँ। अब तैँले यो छामालाई के गर्नु पऱ्यो भन्दा आफ्नो छोरीको टाउकोमाथि स्वाट्टा राख्ने, त्यसपछि छोरीको समस्या सल्भ हुन्छ, अनि तेरो छोरीको तुरन्त एक सेकेन्डमा छ्वास्छ गरेर लाभ पर्छ। ल बालिक तपाईँलाई धेरै धेरै धन्यवाद बाबा। ल बाबा खरानी, हे अलच्छिनी, हे अलच्छिनी, हे अलच्छिनी, हे अलच्छिना देर त दादा छिना, हे अलच्छिना देर दादा छिना। माहु बाबा खरानी, माहु बाबा खरानी, मेरो ज्यान भयो फानी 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 फानी। ओए हेर्नु मेरो मेकअप कस्तो भएको छ, दामी भयो। मेरो लिपस्टिक हेर त भएको छ दामी। सुन्नु तर, अनि हाम्रो बाटोमा चेकिङ भयो भने नि हामीसँग त स्कुटरको लाइसेन्स पनि छैन, तत एक नम्बरको डर पुग्छ जस्तो केही नै हुन्न। मसँग हिँड्छ ढुक्क हो न त, हिँड्छौँ अब। ओहो छोरी, बाटोमै भेट भएछ त, कति राम्रो देखियो हेर त। अनि सुन न, अब मेरो छोरीले त बाटोमै राम्रो कि त भेट बिहे गरिदिइहाल्नुहुन्थ्यो नि है बुढा। आमा बाटो बाटो बेचेकोलाई पार्टीमा जानु पर्यो, ढिलो भइसक्यो होला। ल बाबालेको काम गरिहाल त। ए ल ल ल छोरी तिमीलाई पनि ल ल है त, मेरो छोरीको अब ल पारिदेऊ भगवान् यसपालिको तिजमा त है। ल फेरि छिटो आइज नि त्यहाँ, हामी जान्छौँ। ल ल हुन्छ। तेरो मम्मी बाबा त कस्तो पुरानो जमानाको कि, घरिघर त मलाई त तेरो मम्मी बाबा त जोकर जस्तै लाग्छ के रे। केही होइन, अहिले स्कुटरमा बस, ढिलो भइसक्यो, तिजमा जानु छिटो बस्नु। सर यो सरकारको नियम पालना नगर्नलाई हामीले छोड्न हुन्न। आजभोलि निकै छाडा भइरहेछ यहाँका जनताहरू। ती छाडा भएकोलाई नै मडा चाहिँ मार्नको लागि त हामी यहाँ छौँ नि होइन। अब हामी आउट ड्रेसमा लाएर यसरी बसिसकेपछि त हामीलाई कसैले चिन्ने कुरा पनि हुँदैन, त्यही भएर आउट ड्रेसमा लाएर बस्ने, जसले नियम पालना गर्दैन त्यसलाई त उडेर। कसलाई मिस चम्काउने भनिस्? अहिले धेरै बढी बढी हुँदा त फेरि यही स्कुटरले हानेर सेती खोलामा बगाइदिउँला। हेरि छर्दै यस्तोसँग नि के मुख लाउने हो, बरु जाम छिटो बाटोमा पुलिस भयो भने झ्याउँ छिटो। इन्सपेक्टर दारी, चाहे पुरुष होस् या नारी, सबैमाथि छु म भारी। पुलिस नमस्ते सर। के नमस्ते, तिहारको पुलिसमा बोल्ने तमिज यही हो सर? एक लगाम यिनीहरूलाई अनुहारको मेकअप उत्रिने गरी रिस उठिरह। कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, खै लाइसेन्स, खै लाइसेन्स, लाइसेन्स देऊ। लाइसेन्स म त बत्तेर लगाएन, पुलिसै होइन होला त्यसै आउट ड्रेसमा यत्तिकै पैसा खानलाई मात्र। अनि खोजे तपाईँहरूको युनिफर्म छोड्दिन, युनिफर्म फोर भएर धुनु भएको होला कि, त्यो पनि हजुरलाई यो ड्रेसमा कस्तो राम्रो देखियो। चुप, यिनीहरू कुरा गर्नु भन्नु खोज्दै हो सर। अनि लाइसेन्स खोइ, लाइसेन्स निकाल। ए सुन न, यो हाम्रो स्कुटर त भाडाको स्कुटर हो कि, अनि हाम्रो त लाइसेन्स नै छैन। त्यसो भए लाइसेन्स छैन भने स्कुटरबाट छिटो उत्रिहाल, निस्किहाल स्कुटरबाट। न मास्क लगाएको छ, न हेलमेटको राम्रोसँग लगाएको छ, त्यो तिमीहरूको पारा। सर प्लिज प्लिज प्लिज, एकचोटिलाई मात्र छोडिदिनु न, यो भाडामा ल्याएको स्कुटर हो, भरे टाइममै पुऱ्याइदिनु पर्छ कि यो स्कुटर प्लिज प्लिज, नत्र पैसा तिर्न पर्छ धेरै नै।
स्कुटर सँगसँगै यिनीहरूलाई पनि समात्नु पर्छ सर हामीले अरू कुरो थाहा छैन मलाई हेलो के रे चोरलाई समात्यो रे ए ल ल म आइहालेँ ल यहाँलाई हेर्दै गर्नुहोस् है दिनभरि यहीँ बस्ने अब तिमीहरू हाम्रो चाबी दिनु न हाम्रो तिजको पार्टी छुट्छ कि फेरि हामी पार्टी सुरु हुन्छ ल यो बेराउँदी पनि अब खोला लाग्छ सानसानो बुढा अब त हाम्रो छोरीको लक पर्ला नि है पर्छ के त चिन्ता नलि बाबाले दिएको त ट्रिकले जसरी नि काम गर्छ ल बरु खाना पस्कि त खाइहालौँ ल आइहाल ल भाइ दुनियाँको सुन चाँदी चोर्दै नि तँलाई अब म कहाँ छोड्छु र तँलाई सर मलाई त एकदमै लास्टै पिसअप च्यापियो कि म टोयलेट जान्छु नि प्लिज भाग्ने बाहना त होला होइन मेरो मेकअपको कसम ल त्यसो भए तपाईँ यहाँलाई हेर्दै गर्नुहोस् कतै भाग्न नदिनुहोस् आउँछु नि मसित त्यसैले के गरेर हुन्छ कसो गरेर हुन्छ मलाई यहाँ छुट्याउन प्लिज के खाउला छ नि हेरिकिन फेरि म्याम भने त्यो हेलमेटै नलाई किनेर छुट्यो हेर्नु त हजुर त कस्तो ह्यान्डसम कि कस्तो लप्पर लप्पला जस्तो भयो र तिमी पनि कस्तो राम्रो छौ नि मैले पहिलोचोटि हेर्दै मलाई नि कस्तो कस्तो भएको थियो अनि अघि नै हामीलाई बाहिर किन कराउनु भएको त त्यस्तै त्यो त यस्तो हो क्या अब अरूको अगाडि त कराउनु परेन अलिकति कडा हुनुपर्छ अरे कि पुलिस भएर त्यहाँ अलिकति कडा भइदिएको अब यहाँ त तिमी र म मात्रै छौँ अब कराउन नि हस् होइन बुढा यसरी फ्री छोड्नु पनि कारण छ कि तिमीले आफै भन त अब यसरी घरमै राखिराख्यो भने छोरीको लभ कसरी पर्छ बिहे कसरी हुन्छ छोरीले भन्दैछ लभ नपारे म बिहे नै गर्दिनँ भनेर अब कमसेकम बाहिर डुले यताउता हिँडे त लभ पर्छ बिहे पनि हुन्छ भगवान् छिट्टो बिहे होस् मेरो छोरीको छोरी तिमी कहाँ गएको यत्रो बेरसम्म अनि यति धेरै खुसी के के हो कुरा खास मम्मी बाबा मेरो मेरो लभ पर्यो लभ पर्यो छोरी कोसँग पर्यो एकछिन है फिस्टु कुनै हो बुढा देख्यो मेरो छोरीको लभ पर्यो मैले भनेको थिएँ नि त्यो चामल दिने बाबाको टिप्स काम गर्छ भनेर नमस्ते नमस्ते बाबु मम्मी के अरे मेरो छोरीको अब बिहा हुने मान्छेको काम चाहिँ के गर्नुहुन्छ तपाईँले डक्टर हो कि इन्जिनियर हो कि स्कुलको टिचर हो कि या ठुलो कलाकार बाबा ऊ एकदमै ठुलो डक्टर पनि होइन इन्जिनियर पनि होइन ऊ त एकदमै ठुलो होइन होइन एकदमै ठुलो पियर वाला पियर होल्डर वाला होइन होइन एकदमै ठुलो चोर
पक्कै पनि मेरो छोरीको मन चोर्यो होला त्यही भएर चोर भनेर जिस्काएको होइन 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 उसले त कति धेरै घरमा गएर सुन गहना अरूहरूको कति चोर्यो अनि उसले त मेरो मन पनि चोर्यो मलाई यस्तै ज्वाइन चाहिएको चोर भयो त के भयो त नि होइन इमान्दार भयो त पुगिहाल्यो मेरो छोरीलाई माया त गर्छौ नि होइन म उसलाई एकदमै धेरै माया गर्छु कसम उसको लागि त म ब्याङ्क पनि लुटिदिन सक्छु हुँदैन हुँदैन बिहा कति पनि हुँदैन मेरो छोरीको बिहा चोरसँग हुँदै हुँदैन यो एकदम गलत हो चुप लाग मेरो छोरीको पहिलो प्रेमी छुटाउने कस्तो बाबु हो तिमी भनेको चोर भएर त के भयो त इमान्दार त भइहाल्यो नि बाबु तिमी ढुक्क बस हामी दुईजना भएर तिम्रो बिहा गरिदिन्छौ अब भोगायो होला जाम हिँड भित्र है इमान्दार त्यही पनि चोर या आमा यिनीहरूले त बिताउने भयो अब चोरी भयो जस्तो छ होइन चोरी भइसक्यो यो सब हेर्कोले गर्यो के भयो तेरो पनि सुन हरायो मेरो फिस्टु नै हरायो आमा तपाईँले देख्नु भयो तेरो फिस्टुले वहाँ सबै आमाको गहना लिएर भागिसक्यो यस्तो हुन सक्दैन बाबा कहाँ चो ऊ त चोर त चोरै हो तर कहाँ मेरो घरबाट चोर्छ त नि उसले त मलाई माया गर्छ छोरी हेर पक्कै पनि त्यही फिस्टुले लिएर गएको मेरो सुन गहना हेर न त त्यो एक्कासी घरबाट कता हराउँछ त नि त्यत्रो तेरो बिहालाई भनेर राखेको सुन सबै चोरेर गइहाल्यो नि तिमीहरू आमा छोरी नै उस्तै हो क्या चोरलाई आज एक रात यहीँ बसौँ रे अझै मैले मेरो फिस्टुलाई कति विश्वास गरेको थियो मैमा यति ठुलो धोका दिएर गयो म तिमीलाई कहिले पनि माफ गर्दिनँ फिस्टु आई हेट यु सबै सुन गायबै भयो नि टेन्सनै पऱ्यो नि अब कसरी गर्ने छोरीको बिहा यो सब तैँले गर्दा भएको के त कस्तो आमा होस् चोरसँग बिहा गरिदिने रे अझै के भयो त नि अहिलेसम्म केही बिग्रेको छैन अब त्यो चोरले लिएर गएको सबै सुन नक्कली हो अनि यो सबैले नाटक गरेको बुझ्यो नाटक अँ माथि हेर त म इन्सपेक्टर दारी चाहे पुरुष होस् या नारी दुनियाँमाथि म भारी भन्दा भन्दा एउटा जाबो चोरमाथि भारी हुन सकिनँ म के पुलिस भन्नु यहाँ बाबु होइन के भयो पसिना पसिना छौ त के हुनु नि आमा बर्बाद भयो यहाँ एउटा चोरलाई कति मुस्किलले बडा मुस्किलले सम्हाल्थ्यो थियो तर हेर्नु न त्यो चोर त एउटा केटीलाई लिएर फरार भयो कहाँ कहाँबाट भागिहाल्यो ए बर्बाद भएछ बाबु त्यस्तो चोरलाई छोड्नु हुँदैन है बाबु भेट्टा अन्त कहाँ छोड्छु र आमा त्यसलाई समातेर निचारेर मैले के गर्छु भन्ने कुरो मलाई थाहा तर क्यार भेटिँदै भेटिँदैन बुढ तपाईँले त्यसलाई देख्नुभयो भने 100 भनेको 100 फोन गरेर मलाई खबर गरिदिनु है म तपाईँलाई त्यसको फोटो पनि देखाउँछु यो यो होइन यो त समातिसक्यो यो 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 हेर हेर मान्छे हेर्दा त कति सोझो छ तर तर एक नम्बरको फटा छ हेर्नु आमा यसलाई देख्नुभयो भने चाहिँ मलाई जस्तै खबर गर्नुहोस् है आमा है कहाँ चाहिँ गर्छ म खोज्न गएँ ल फ्ल्यासब्याक सकियो यस्तो यस्तो रहेछ कुरा अनि मलाई थाहै थिएन नि अनि यो सयमा फोन हानेर तैँले हिजै भन्नु पर्थेन त्यसलाई लडेर जागदिनु हुन्थ्यो नि ह्या तिमी पनि हेर बुढा हाम्रो छोरी त्यो केटासँग पुरै तरिकाले लभमा परिसकेको थियो अब हामीले छोरीको अगाडि त्यो केटालाई जेल पठायो भने छोरीले हामीलाई के सोध्छ हामीलाई नै उल्टो नराम्रो भन्छ त्यसैले छोरीको अगाडि त्यो केटालाई जसरी हुन्छ नराम्रो गर्नको लागि मैले यो सब नाटक रचाएको कस्तो समाजदार के मेरो बुढी त अब बरु त्यो भाग्यो होला नि फेरि चोर कतै भागेको छैन त्यो पक्कै फर्केर आउँछ तिमी ढुक्कै बस हेर्दै जाऊ सक्कली गहना पाए भनेर रमाएको त नक्कली गहनाको रहेछ ए भगवान् त्यो परिवारले त मलाई त उल्लु बनायो त फर्स्ट टाइम यस्तो नक्कली सुन हात पऱ्यो यार म पनि यत्तिकै त कहाँ छुट्छु र त्यो परिवारलाई यो पालि त मैले नक्कली सुन लिएर गएँ अर्को पालि सक्कली सुनसहित तिनीहरूको छोरी पनि उठाएर लान्छु मैले मलाई उल्लु बनाउने अब हेर्दै जाऊ म के गर्छु बेबी म
मैले तिमीलाई नभनिकन एक्कासी घरबाट हिँड्नु पर्यो। हेर न, कति इम्पोर्टेन्ट काम परेको थियो। अनि हेर त, तिम्रो घरको सुन गहना सबै एउटा चोरले लग्दै रहेछ। मैले समातेर फिर्ता लिएर आइदिएको छु। के भयो बेबी? तैले आफूले आफूलाई खुब ठुलो चोर सम्झेको छैन, तर हाम्रो जालमा फसिस्। कहिले धेरै ठुलो गल्ती गरिस् के त, हाम्रो घर चोरलाई रोजेर। कुकुर, गधा, फटा, उल्लु, तैँले के सोचेछस् हामीलाई? हामीबाट बचेर भागौँला अनि सोचेछस्? दुनियाँले कति दुःख गरेर कति मुस्किलले जम्मा गरेको सम्पत्तिमाथि तैँले आँखा लाउने? तैँले के सोचेछस्? तँलाई अझ मैले जान्छु, तँलाई म छोड्दिनँ। अब मैले तिमीलाई कति ठुलो विश्वास गरेको थिएँ, अझै तिमी चोर भए पनि मैले तिमीलाई मन दिएको थिएँ, तर तिमीले हाम्रो घरको धनलाई हेरे रहेछौ। आई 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 हेट यु। धन्यवाद छ आमा, तपाईँलाई धेरै धेरै। तपाईँले गर्दा यो चोर फटाला आज समात्न सफल भयो। कति कति दुःख दिएको थियो यसले भन्ने कुरा हामीलाई थाहा छैन। यसलाई त आज म अब छोरी कस्तो केटासँग बिहा गर्छु? आफैले खोजेको केटा खोज्छौ कि अब हामीले केटा खोज्दिउँ? अब त तपाईँहरूले भनेको सँगै बिहा गर्छु। लभ त पुग्यो, अब त सिधै म्यारिज गर्ने हो। हेलो गाइज, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यसका साथसाथै स्ट्रेन्ज लेट गेमिङलाई पनि सब्सक्राइब गरिदिनु होला। हरेक 1000, 2000, 4000 सबैमा गिभअवेको पनि व्यवस्था छ, एन्ड द लिङ्क इन द डिस्क्रिप्सन। गएर भर्खरै गएर चेक गरिदिनु होला। नाउ बाई बाई।